तेरो घरमा के आइजन तल आएर कुरकुट हो खोल्दैन यार माथि माथि भाइयो माथि हैन छततिर तपाईं गल्ती हो थाहा भयो भयो तपाई यस्तो बोल्नु तपाईं गल्ती हो ल छोड्दिन आउनु बाहिर आउनुस् ल यहाँ चाहिँ यस्तो लफडा भइरहेछ यस्तो लफडा भइरहेछ कि जब कि दिदी 7 महिनाको प्रेग्नेन्ट हुन्छ नि नचाहिँदिन नगर्नु अर्काको पोइ माथि चढ्नुलाई यसलाई लाज लागेन सर अब हामी खास अहिले कहाँ आइयो के भयो यसो सर बताउनुहोस् त फुटुङ सर फुटुङ दर्शकबिन नमस्कार आज हामी एउटा एक्सक्लुसिभ रिपोर्ट लिएर आएका छौँ यो रिपोर्टको दुईवटा पार्ट हुनेछ आज पहिलो पार्ट तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ जुन फिल्ड रिपोर्ट हो मकवानपुरबाट आउनुभएकी विनुमुक्तानले हामीलाई गुनासो गर्नुभएको थियो आफ्नो श्रीमान पर स्त्रीसँग लागेर धोका दिएको उहाँको कुरा सुनिसके पछाडि हामीले उहाँको श्रीमानलाई खोज्यौँ र रङ्गे हात हेटायौँ पनि त्यति बेला आपसी समझदारीमा हामीले त्यो भिडियोहरू सार्वजनिक नगर्ने सहमति भयो जे जस्तो भए पनि श्रीमानले माफी मागिसके पछाडि माफी दिने र अब मिलेर बस्ने भन्दै उहाँहरूबिच सहमति बने पछाडि हामीले त्यो भिडियोलाई सार्वजनिक गरेनौँ यद्यपि पछिल्लो समय फेरि सुत्केरी श्रीमतीलाई छोडेर उनै श्रीमान जसको नाउँ हो सन्तोष बस्नेत उनी ढापाखेलका बासिन्दा हुन् सन्तोष बस्नेतले बेनुलाई सुत्केरी अवस्थामै छोडेर फेरि त्यही महिला जसको नाउँ आरती पौडेल उनको खास घर चाहिँ चितवन बताएकी छन् सन्तोषले पुनः बेनुलाई छाडेर तिनै पहिलेकी महिला आरती पौडेल जसले त्यति बेला भनेकी थिइन् मलाई उहाँ विवाहित हो भन्ने केही थाहा भएन र म पनि डिभोर्स गरेर बसेकी महिला उहाँले साथ दिने बाचाहरू गर्नुभयो त्यसैले उहाँसँग बसेकी हुँ भनेर भनेकी थिइन् तिनै महिलासँग फेरि सन्तोष लागेको र उनीसँग गएर बसेको भन्ने खबर आयो यस पछाडि ट्र्याक गर्दै जाँदा उनी काठमाडौँको फुटुङ भन्ने स्थानमा बसेको हामीले खबर पायौँ र हामी अहिले उनीहरूलाई रङ्गे हात समाउनको लागि रातको करिब 9:30 प्रहरीको साथमा फुटुङतर्फ जाँदैछौँ फुटुङ पुग्नु अगाडि यस अगाडि नै अर्थात् पहिलोचोटि रङ्गे हात समाउँदा के भएको थियो त्यो भिडियो हेर्नुहोस् त्यसपछि लाग्छौँ फुटुङतर्फ मलाई थाहा भइसक्यो त्यही भएर तिन महिना भयो यहाँ बसेको ए
مرحبا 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 لا باي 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 شو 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 مو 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 م
मेरो तपाई गर्भेले भनिसके तपाईहरु बुढाबुढी भने बसेको यहाँ बुढाबुढीहरुले थाहा छ यहाँ त को छ यहाँ त निहरा अबै तपाई त्यस भन्नु भएन तपाई त्यस नभन्नुस् न कसरी नभरे तपाई कहाँ तपाई को भन्नुहुन्छ तपाई त लाथे त बिना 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 हामी एउटा के रे उ गर्दै छम त्यसमा अफसेट परेको अवस्थामा हामी बोलाउनु भन्नु भएको थियो हामी अब घरमा सहजको लागि जाँदै छम छिर्दै छम तपाई आउनुस् न हजुर हजुर कति टाइम लाग्ने भयो सर त्यहाँ 10-15 मिनट त अलिकति हुँदै भन्छ 10-15 मिनट त अलिकति लङ्गै भयो ल ल सर ल ल सर ल यो यो झगडा भइरहेको छ यहाँ त्यहाँ पुलिसहरू पनि झगडामा रहेछ क्या झगडा भएर हुनाले चाहिँ अहिले खासै के अरे 15-20 मिनट लाग्छ यहाँ आइपुग्नुलाई उनीहरूलाई रङ्गे हात समाउनुको लागि रातको करिब 9:30 बजे प्रहरीको साथमा खुटुमतर्फ जाँदैछ छिर्न सक्दैन यहाँ छिर्न सक्यो कि बाटोबाट बाटो आउँछ छैन यहाँ छैन बाबु बस्ने मान्छेहरू मात्रै यो दुई फाइटमा देखिन्छ मान्छे माथि बदी मरिरहेको थियो पहिला गेट हुँ गेट पहिला दाजुभाइसँगै बस्थ्यो अहिले दाइले दाइ चाहिँ तल तपाईँ छिमेकी हजुर उहाँकै घरबाट बोलाइदिनु नि उहाँकै उसको घर रहेछ चाबी लगाएको रहेछ ए भित्रबाट लगाएछ हजुर भित्रबाट माथि त बत्ती बोलिरहेको छ फेरि ए वाचिभयो
नम्बर भन्नु म अघि तपाईहरुले मलाई कल गर्दै मलाई निस्के हैन एकदम है त्यही बाटोले तर छाप्रो हल्ला नगर्नु नि सुब्ला त्यस गर्नु उताबाट मान्छे सब पैसा गइसक्यो हैन तिरे सिस दोगले यहाँ पुजल गइसक्यो होला त्यस भयो ठीक छ म भिडियो अले फोन नि रे माथि कोठामा बत्ती चाहिँ बल्दैछ मान्छे चाहिँ छ होला त्यो बस्छ आदि भन्नु तेरो घरमा कि हैन न तल आएर ग्रुप कटहरु खोल्दिन यार कस्ता भयो नि आउनु भएछ खोल्दिन भन्नु न उहाँले हैन पछि ठिक गर्न खुला खोल्दिन भन्नु फेरि आदि आयो उहाँलाई के तपाईलाई के हुँदैन हैन हामीलाई त के यता गेट खोल्नुहुन्न त सन्जय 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 हजुर भाग्यो माथि भाग्यो कताबाट भाग्यो भनेको छतमा माथि होइन छततिर यहाँ माथि छ बाहिर मान्छेहरू बोलाउनु बाहिर पैसा होस् होस् उताबाट पछाडिबाट हेर्नु आउनु यो भित्र सब बसियो अरे ए ढोका खोलाम त ढोका हेलो सन्तोष सामान ल्याइहाल्छ माथिबाट छतमा गएको छतमा गएको छ माथि गएको छ तपाईँ यहाँ बस्नुहुन्छ हाम्रो नियन्त्रणमा त्यो कानुनी प्रक्रियामा जानुहोस् के गर्नुहुन्छ अन्य कुराहरू तपाईँहरू गर्नुहोस् हाम्रो नियन्त्रणमा हुनुहुन्छ को तपाईँ कोठा ढोकल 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 आयो नि हात नाल्नु क्या मेरो कुरा नि यहाँ ल्याएर क्यान्सल ल्याएर बस्छ होइन तपाईँ घर आउनु पर्छ यो
पुलिस समाते राहन दे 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 सर सर ओ बर्दर वो बर्दर अब हात चाहिँ हाल्नु त तपाईँहरूले दिदी त्यो फोन त्यही हो क्या त्यही हो क्या त्यही केस हो कि सेम प्रब्लम छ अर्को सम्बन्ध पऱ्यो नि त त्यो मान्छे यहाँ पनि यो प्रब्लम छ त्यही केस एउटै हो कि यो परमाणुको लागि मलाई हात नगर्नु सुन्दैछु म तपाईँ तपाईँ तपाईँहरू त्यो हात पात चाहिँ नगर्नु छोडिदिनुहोस् त दाइ म भन्दैछु तपाईँहरू कानुनी पुलिसले हात मैले हामीले पुलिस किन लिएर आएको हो र पुलिस अब जे गर्छ पुलिस स्टेसन गर के उहाँलाई चाहिँ बाहिर निकाले हुन्थ्यो नि सजिलो भित्र रत्न गर्नु भन्दा बिचरा घर भित्रै कस्तो लाज नलागेको भित्रै लुकेर बस्छ बाहिर निस्किनु बाहिर निस्किनु दिदी अब हामीसँग यहाँ होइन तपाईँ चिन्ता गर्नु निस्किनु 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 तपाईँ सुरक्षित हुनुहुन्छ तर निस्किनुहोस् बाहिर निस्किनु है फेरि त्यसरी नबोलाउनु नि तँलाई त्यत्रो वार्निङ दिँदाखेरि पनि त यसरी बस्ने त आउनु बाहिर आउनु आउनु केही पनि हुँदैन निस्किनु दिदी आउनु आउनु के हुँदैन दिदी भाइ नि बहिनी भाइ बाहिर निस्किनु आउनु त उसले हात नै हाल्नुहोस् है आउनु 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 त केही हुँदैन आउनुहोस् आउनुहोस् जे हुनु भयो कि आउनु क्या तपाईँलाई केही हुँदैन कि तपाईँ गल्ती छैन आउनुहोस् तपाईँ गल्ती के हो थाहा भयो भयो तपाईँ यस्तो बल तपाईँ गल्ती हो ल छोडिदिनु आउनु बाहिर आउनुहोस् ल आउनु आउनु चिन्दिनँ बाहिर बोलाउनु हात नहाल्नु है आउनु आउनु पुलिस पुलिस पनि आएको छ बाहिर बाहिर निस्किनु तपाईँ राम्रोसँग म्याम ढोका खोलिदिनुहोस् है ल उसलाई हात जोडेर भनेको छु ढोका गर्नुहोस् छैन केही भयो खण्डमा तिमीहरू तपाईँहरू जिम्मा लिनुहुन्छ मैला परेर मैला परेर छैन थुकेर हिँडेको यहाँ आयो
यो केटालाई पैसा आएको हैन लु त्यो आवाजै दाउ यो सुन्नु सबै यो के भो अब हामी रुपा बगेर जानु हैन के फर्स्ट भेट्दा खेरि मलाई थाहा थिएन भनेर यसलाई छोड्यो यसलाई कारण होइन हामीले है फर्स्ट टाइम हो भने उसलाई म गिन्ती गरेर छोड्छु त छोड्दिन भएन अनि हात पात गर्नु त भएन नि त हट गाडी आउँदैछ यहीँ गाडी आउँछ छोडिदिनु फेरि अर्को मैला परेको छैन हामीले हात लाउनु मिल्दैन मैलालाई तपाईँलाई भनिदिएको छ हामीले कुटपिट गर्नुभयो तपाईँले चिमा दिनुपर्छ के हाम्रो सामान त हेर्नु पर्यो लिनु पर्यो Yeah.
كي طبعا جمال المنتج
गाडी हाले लैसके लज्यो किन थाहा हुन्छ नि तिलाजी भन्छ आइ अनि यहाँ यो लफ्दै लफ्दै गर्छन् भनेर हामीले पुलिसलाई सँगै लिएर आएको बाइकको चाबी स्कुटी त दाइसन बाइकको चाबी बाइकमा छ किन जान्छ नि त्यो अहिले कहाँ अहिले हेर्नुपर्छ नि बिहानै हेर्छ यसको हेर्नु अहिले त्यो हुँदैन त्यसरी हुँदैन है पैसाले डराउनु परेर पुलिस डराउने होइन है यो के गर खोज्याएको ल घरबेटी लानुहुन्छ अब यहाँ उहाँको यो कपडाको अब यो आउनुहुन्छ नि जो बस्नुभयो उहाँको श्रीमान ऊ आएपछि बल्ल लक खोल्ने अहिले लक खोलिदिनु है अरूलाई नदिनु यो लक गरेर राखिदिनु सबै लक गरेर राख्नु लक्ष चाहिँ हजुरसँग छैछ है हुन्छ ल धन्यवाद लिङ्गो छ हामीले थाहा छ है सर चाहिएपछि हजुरलाई राखेर दाखान दिएको छु हाम्रो एउटा राम्रो पोइन्ट भनेको तपाईँले नै चापी लाएर तपाईँले नै चापी लिनुभयो भने त्यो राम्रो हुन्छ किनभने भोलि उहाँहरूलाई पनि दोष लाउने बाटो हुँदैन उहाँले उहाँलाई चापी दिनु दाइ तपाईँले जम्मा जिम्मा नलिनु उहाँलाई दिनु यो नानीलाई कपडा लगाइदिनु पर्यो छिटो गरेर जाम न बच्चाको कपडा हुन्छ उसले सोध्नु पर्थ्यो अर्काको बुढासँग आउँदा होइन मम्मीसँग जाने हो मम्मी जाने हस्
يا سامي لوك غردي أوني هنا. أنا بعرف سوّاره بيجاين شو لوك لوك تيو بلوك بقى بس يابو عندنا آية بس نقول لا. يو بعرف زوما مويلة جيما دين شو جوسكو هو تسكو ناما سامي له مجمع لانس. सन्तोष बस्नेत र आरती पौडेल दुवै जनालाई प्रहरीले हिरासतमा लिएको छ बालाजु प्रहरीको जिम्मा हामीले लगाएका छौं यस पछाडि के भयो त यो भिडियोको पार्ट 2 र फलोअप रिपोर्टको साथमा हामी उपस्थित हुनेछौं नमस्कार